नमस्ते सबैजनालाई रूपा क्राफ्टमा हजुरहरूलाई स्वागत छ। आज मैले हजुरहरूको सामु भेज थुक्पाको रेसिपी लिएर आएकी छु। भेज थुक्पा खानको लागि जति नै मिठो हुन्छ, बनाउन पनि उत्तिकै सजिलो हुन्छ। हजुरहरूले मैले बनाए जसरी घरमा पक्कै पनि बनाएर खानुहोला। अब सुरु गरौँ थुक्पा बनाउनतिर। सुरुमा मैले थुक्पा बनाउनको लागि तातो पानी उमाल्नलाई बत्तीमा जोडेको छु र त्यसपछि मैले 2-3 घण्टा अगाडि केराउ र चनालाई भिजाएर राखेको छु। हाम्रो चना केराउ भिजिसकेको छ। यसको साथसाथै मैले आलु पनि पखालेर राखेको छु। अब मैले यस चना केराउ र आलुलाई एउटा कुकरमा राख्छु। र पानी राखेर 4-5 सिटी नलगाइन्जेलसम्म मैले ग्यासमा बसाल्छु। पाँच सिटी लागिसकेको छ। अब मैले 5 सिटी लागेपछि ग्यास निभाउँछु। अब कुकरको बिर्को खोल्नको लागि सजिलो होस् भनेर मैले यसलाई चिसो पानीमा लगेर भिजाउँछु। हाम्रो चना केराउ र आलु मजाले पाकिसकेको छ। अब आलुको सबै बोक्रा छोडाउनु पर्छ। आलु सबै छोडाइसकेपछि अब मैले यता अघि उमालेको तातो पानीलाई एउटा भाँडोमा खनाउँछु। पानी खनाइसकेपछि यस पानीमा थोरै बेसार र थोरै तेल राख्नुपर्छ र यसलाई एउटा चम्चाको सहायताले राम्रोसँग घोल्नुपर्छ। राम्रोसँग घोलिसकेपछि अब मैले यसमा थुक्पा नुडल्स राख्छु। राखिसकेपछि यसलाई राम्रोसँग चलाएर 5 मिनेट जति छोपेर राख्नुपर्छ। पाँच मिनेट भइसकेको छ। अब यस थुक्पा नुडल्सलाई एउटा छान्ने जालीमा राख्नुपर्छ। छान्ने जालीमा राखिसकेपछि यसलाई चिसो पानीले राम्रोसँग पखाल्नुपर्छ। मैले चिसो पानीले राम्रोसँग पखालिसकेको छु। पखालिसकेपछि हल्का तेल लगाएर राख्नुहोला। अब यस थुक्पा खानको लागि रेडी भइसकेको छ। यसरी तेल लगाएर राखेपछि यस नुडल्स एकअर्कामा टाँसिन पाउँदैन। थुक्पा नुडल्स रेडी भइसकेपछि अब मैले यसको लागि सुप बनाउनतिर लाग्छु। थुक्पा सुप बनाउनको लागि मैले एउटा भाँडो बसालिसकेको छु र यसमा मैले तेल राख्छु। तेल तातिसकेपछि जिरा राखेँ। त्यसपछि काटेर राखेको प्याज र हरियो खुर्सानी पनि राखेँ। यसको साथसाथै मैले 2टा तेजपत्ता पनि राखेँ।
अब प्याज हल्का रातो नभइन्जेलसम्म हामीले यसलाई भुट्नुपर्छ। यतिको रातो भइसकेपछि मैले यसमा काटेर राखेको टमाटर पनि राख्छु। यस टमाटरलाई राम्रोसँग पकाउनु पर्छ। टमाटर पाकिसकेको छ। अब मैले यसमा पिसेर राखेको अदुवा लसुनलाई पनि मिसाइदिन्छु र राम्रोसँग चलाउँछु। र अब मैले यसमा आधा चम्चा जति बेसार राख्छु र स्वाद अनुसार नुन पनि राख्छु। राखिसकेपछि मैले यसलाई राम्रोसँग चलाउँछु। र मैले यसमा 3 चम्चा जिरा धनियाको धुलो पनि राख्छु र राम्रोसँग चलाउँछु। राम्रोसँग चलाइसकेपछि अब मैले अघि उसिनेर राखेको चना केराउलाई यसमा याड गरिदिन्छु। यसको साथसाथै अघि मैले उसिनेर राखेको आलुलाई पनि यसैमा याड गरिदिन्छु। आलुलाई मैले चकुले काटेर रेडी बनाएर राखेको थिएँ। हजुरहरूले हातको सहायताले पनि फुटालेर राख्न सक्नुहुनेछ। अब यसलाई राम्रोसँग चलाउनु पर्छ। चलाइसकेपछि हामीले यस आलुलाई यस चलाउनेको पछाडिपट्टिको सहायताले सबै आलुहरूलाई राम्रोसँग फुटाउनु पर्छ। यसरी फुटाउँदाखेरि हाम्रो थुक्पाको लागि सुप हल्का बाक्लो बाक्लो हुन जान्छ। यसमा मैले धुलो खुर्सानी पनि राख्दिएँ। हजुरहरूले नराख्दा पनि हुन्छ, यो अप्सनल हो। सबै थोक राखिसकेपछि अब मैले यसमा आफूलाई आवश्यकता पर्ने अनुसार पानी राख्छु। मैले यसमा 3 भाँडो पानी राखेको छु। अब यसलाई राम्रोसँग चलाएर उम्लिन दिनुपर्छ। थुक्पा सुप उम्लिसकेको छ। उम्लिसकेपछि मैले ग्यास निभाइसकेको छु। थुक्पा खानको लागि सुप थुक्पा दुइटै रेडी भइसकेको छ। अब मैले एउटा भाँडोमा थोरै थुक्पा राख्छु र त्यसमा सुप पनि याड गरिदिन्छु। र मैले यसमा मसिनो पारा काटेर राखेको प्याज राख्छु र मसिनो पारा काटेर राखेको हरियो खुर्सानी पनि राख्छु। र अन्तिममा चुक अमिलो राख्छु। चुक अमिलोको ठाउँमा कागती पनि निचोरेर राख्न सक्नुहुनेछ। हजुरहरूले पनि यसरी नै बनाएर आफ्नो साथीभाइ तथा फ्यामिलीसँग बसेर खाएर इन्जोय गर्नुहोला। यसको साथसाथै अन्तिममा मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। बाइ बाइ।